नमस्ते रोशनी, मेरे यूट्यूब चैनल में हजुरहरुलाई स्वागत छ। हाम्रो जीवन भनेको वास्तवमा समस्या ही समस्याले घेरिएको छ, हैन? सबैको लाइफमा समस्या आइरहेको हुन्छ, तर हामी सोच्छौँ कि हाम्रो लाइफमा मात्रै समस्या छ, अरूको लाइफमा समस्या छैन। किनभने हामी सोसियल मिडियामा हेरिरहेको हुन्छौँ, सबैको एकदम राम्रो सेलिब्रेट गरेको पिक्चरहरू हुन्छ, सबैको एकदम खुसी मनाएको पिक्चरहरू हुन्छ, तर हामी यो बिर्सिन्छौँ कि त्यो एउटा क्षण हो क्या। अरू दिन अरूको पनि समस्याले नै भरिएको हुन्छ, होइन? एक हप्ता, 15 दिन, 1 महिना स्ट्रगल गरेपछि बल्ल त्यो भ्याकेसनको पिक्चर सेलेक्ट गरेर त्यो पनि सबैभन्दा राम्रो पिक्चर अपलोड गरिरहेको हुन्छौँ। त्यसैले यो बुझ्नु हुँदैन कि सबैको लाइफमा एकदमै राम्रो छ, मेरै लाइफमा मात्रै दुःख छ भन्ने कुरा होइन। सबैको लाइफमा दुःख हुन्छ, तर दुःखको प्रकार, दुःखको किसिम अलग्गै हुन्छ, होइन? कसैको रोग सम्बन्धी समस्या हुन्छ, आफ्नो हेल्थ सम्बन्धी समस्या हुन्छ, होइन? कसैको फाइनेन्सियल समस्या हुन्छ, कसैको रिलेसनसिप सम्बन्धी समस्या हुन्छ। तर समस्या सबैको समस्या हुन्छ, यहाँ कोही पनि पर्फेक्ट छैन। सबैजना हामी समस्यालाई भोग्दै स्ट्रङ हुँदै अगाडि बढ्ने हो, होइन? तर हामी कहिलेकाहीँ कस्तो हुन्छौँ भने एउटा नेगेटिभ माइन्डसेट भयो भने हामीलाई लाग्छ कि त्यो समस्या हाम्रै मात्रै छ, हामी मात्रै दुखी छौँ यो संसारमा। सबैजना घुमिरहेको छौँ, मिठो खाना खाइरहेको छन्, होइन? सबैजना रमाइलो गरिरहेछन्, सबैजनाको रिलेसनसिप स्मुथ गइरहेको छ, मेरो मात्रै राम्रो छैन भन्ने हामी सोच्छौँ, होइन? तर हामीले यो विचार गर्नुपर्छ कि हामी सबै ह्युमनमा समस्या दिन्छ यो लाइफमा। हामी समस्यालाई पार गर्दै स्ट्रङ हुँदै, होइन, हामी अगाडि बढ्ने हो नि त। त्यसैले कसैकोमा धेरै समस्या हुन्छ, हो, कसैको लाइफमा एकदमै धेरै समस्या हुन्छ, कसैको लाइफमा थोरै समस्या हुन्छ, कसैको लाइफमा ठुल्ठुलो समस्या धेरै आइरहेको हुन्छ, कसैको लाइफमा सानसानो समस्या धेरै आइरहेको हुन्छ। तर आउनु चाहिँ आउँछ, त्यसलाई कसरी डिल गर्ने त्यो हामी आफैमा छ, होइन? त्यसैले समस्याबाट चाहिँ भाग्नु हुँदैन क्या। हामी कहिलेकाहीँ नेगेटिभ माइन्डसेट भयो भने हामी हरेस खान्छौँ, हामी अरूको लाइफ राम्रो देख्छौँ अनि हाम्रो मात्रै समस्या छ भन्छौँ, हामी मात्रै दुःखी छु, हामी मात्रै निराश छौँ, हाम्रै मात्रै रिलेसनसिप खराब छ भन्छौँ, अनि एउटा पोइन्टमा आएपछि, हरेस खाएपछि एन्जाइटी, डिप्रेसन, कहिलेकाहीँ सुसाइड एटेम्प्ट, होइन? धेरै मान्छेहरूले त्यही कारण सुसाइड एटेम्प्ट गर्ने हो नि। तर त्यो बेलामा हामीले चाहिँ पोजिटिभ माइन्डसेट राख्यौँ भने र हामीले यो सोच्यौँ कि हामी यो संसारमा हामी छौँ र न समस्या छ, हामी छौँ अनि समस्या छ, अनि त्यो समस्यालाई समाधान गर्ने शक्ति, पावर पनि हामीमा छ, होइन? भनेर चाहिँ हामीले त्यो समस्यामा चाहिँ पोजिटिभ माइन्डसेट बनाएर, यदि मैले चाहिँ यो समस्यालाई चाहिँ समाधान गरेँ भने म एक स्टेप अझै बेटर पर्सन हुन्छु, अझै स्ट्रङ हुन्छु भनेर त्यो समस्यालाई नै टर्न गरिदिने क्या। एउटा पोजिटिभ माइन्डसेटले मात्रै समस्यालाई त्यो एउटा अपर्च्युनिटीको रूपमा देख्न सक्छ। त्यसैले माइन्डसेट नेगेटिभ होइन, पोजिटिभ राख्नु एकदमै जरुरी छ, जसले गर्दा हामी चाहिँ सानसानो समस्यालाई, ठुल्ठुलो समस्यालाई पनि हामी सल्युसन निकाल्न सक्छौँ, त्यसलाई अपर्च्युनिटीको रूपमा देख्न सक्छौँ, होइन? त्यसैले समस्या हामीभन्दा ठुलो होइन क्या, समस्या जहिले पनि हामीभन्दा सानै हो। हामी छौँ र समस्या छ, हामी नै छैनौँ भने समस्या छैन, होइन? त्यसैले कहिलेकाहीँ सुसाइड एटेम्प्ट गरेर चाहिँ आफ्नो ज्यान दिन भने इच्छा हुन्छ कतिजना, एउटा नेगेटिभ माइन्डसेट भएको मानिसहरूको, होइन? जो चाहिँ अलरेडी डिप्रेसन, एन्जाइटीमा हुनुहुन्छ, उहाँहरूले त्यही नै इच्छा राख्नुहुन्छ कि बरु हामी नै मरिदिउँ, कमसेकम हामी नै मऱ्यौँ भने समस्या त हुँदैन भन्छौँ। तर एउटा कुरा जहिले पनि विचार गर्नुपर्छ, भगवान् गौतम बुद्धले के भन्नुभएको छ भने हाम्रो लाइफमा समस्या, दुःख, निराशा छ, तर हरेक च्याप्टर पल्टाउँदै जाने हो भने एउटा त्यो हामी चाहिँ कस्तो गर्छौँ भने समस्यै समस्याले भरिएको जीवन देख्छौँ अनि च्याप्टरै पल्टाउँदैनौँ, हामी आफैलाई सुसाइड गर्छौँ, हामी आफैलाई समाप्त गर्छौँ। तर त्यो अर्को च्याप्टर पल्टायो भने हाम्रो सुखै सुख पनि आउँछ नि त, कोइनको दुईवटा साइड हुन्छ नि त, होइन? हो त्यस्तै लाइफको पनि दुईवटा साइड हुन्छ, एउटा साइडमा निराश जीवन, स्याड, समस्या समस्या भइएको भने अर्को साइडमा खुसी, होइन,
सबै कुरा ह्याप्पीनेस सबै कुरा हुन्छ, तर हामी यो भोग्दा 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 यति टायर्ड भइसकेको हुन्छौँ कि यो भोग्न बाँकी नै हुन्छ, यो भोग्नै पाउँदैनौँ, हामी सुसाइड एटम गर्छौँ होइन। यो भोग्दा भोग्दा हामी यति थकित भएको हुन्छौँ कि हामी लाइफबाटै निराश हुन्छौँ, तर त्यो गर्ने होइन, अर्को पार्ट हाम्रो लाइफमा आउनु बाँकी नै छ होइन। त्यो पार्टलाई वेलकम गर्ने हो, यो पार्टबाट सिक्ने हो, एउटा नेगेटिभ पार्टबाट हामीले सिक्ने हो र पोजिटिभ पार्ट जुन हाम्रो एउटा सक्सेस, हाम्रो एउटा खुसीको क्षणहरू, हाम्रो ह्याप्पिनेसहरू त आउँदैछ नि त, त्यसलाई हामीले वेलकम गर्ने हो, यता हामीले स्ट्रङ भएर त्यसलाई वेलकम गर्ने हो। कोइनको दुईवटा साइड, ह्याप्पिनेस अनि एउटा प्रब्लम, त्यो दुइटैलाई हामीले भोगेपछि नै हामी एउटा स्ट्रङ पर्सन भन्छौँ। कुनै पनि एउटा स्ट्रङ पर्सनको बायोग्राफी पढ्ने हो भने उहाँहरूले यति भोग्नु भएको छ नि, उहाँहरूको भोगाएको हेरेर त नि हामीले त केही पनि भोगेको होइनौँ, हाम्रो लाइफमा हामी त केही भोगेकै छैनौँ। त्यसैले यदि यो संसारमा केही गर्नु मन लागेको छ भने समस्या आएको राम्रो हो, समस्यालाई हामीलाई अगाडि बढाएको हुन्छ। त्यो मान्छेमै समस्या धेरै आउँछ जो चाहिँ जीवनमा केही गरेर यो संसारलाई केही दिएर जान्छ होइन, उसकै लाइफमा समस्या धेरै आएको हुन्छ। जसको लाइफमा समस्या छैन, कम्फर्ट जोनमा बसिरहेको छ, उसले यो संसारमा केही दिन पनि सक्दैन, स्ट्रङ पनि हुन सक्दैन, अरूलाई मोटिभेट पनि गर्न सक्दैन। त्यसैले यो बुझ्नुपर्छ कि हामीले समस्या हामीभन्दा ठुलो होइन, समस्या आउँछ हामीलाई सिकाउनको लागि। हरेक समस्यालाई हामी पोजिटिभ माइन्डसेट राख्यौँ भने नि केही न केही लर्न गराइ नै रहेको हुन्छ, केही न केही हामीले त्यो समस्याबाट सिकि नै रहेको हुन्छौँ। त्यसैले समस्यालाई हामीले आफूभन्दा तल राख्ने, जति तल राख्छौँ नि त्यति त्यो सानो बन्दै जान्छ। जति ठुलो बनाउँछौँ नि हामी आफ्नो लाइफभन्दा ठुलो बनायौँ भने हाम्रो लाइफ हामी समाप्त पार्नमा केही पनि हामी बाँकी छोड्दैनौँ। त्यसैले समस्या हामीभन्दा ठुलो होइन, हामी एकदमै ठुलो छौँ, हामीलाई प्रकृति यति धेरै पावरफुल कुराहरूले प्रदान गर्नुभएको छ नि। हाम्रो यो ब्रेन भयो, हाम्रो शरीर भयो, यसलाई हामीले चलाउन जान्यौँ, पोजिटिभ माइन्ड सेट राख्यौँ भने नि यो वर्ल्ड हामीलाई यति धेरै ब्युटिफुल लाग्छ नि। हरेक समस्यालाई हामीले एउटा अपर्च्युनिटीको रूपमा लिइरहेको हुन्छौँ र त्यसलाई भोग्ने बित्तिकै हामी यति धेरै स्ट्रङ फिल हुन्छौँ नि, वेलकम भन्ने हुन्छ, समस्या आऊ आऊ भन्ने हुन्छ। त्यसैले प्लिज समस्याबाट नभागौँ, समस्यालाई हामी बुझौँ, समस्याबाट सिकौँ, समस्यालाई आफूभन्दा सानो बनाऊँ, अनि त्यसपछि ब्युटिफुल वर्ल्ड छँदैछ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट बक्समा लेखिदिनुहोस्, अनि नयाँ हुनुहुन्छ भने प्लिज लाइक, सेयर अनि सब्सक्राइब गरिदिनुहोस्, घन्टीको आइकनमा क्लिक गरिदिनुहोस् ताकि मेरो भिडियो अपलोड हुने बित्तिकै हजुरहरूकोमा नोटिफिकेसन आओस्। अलरेडी सब्सक्राइब गरिसक्नु भएछ भने थ्याङ्क यू सो मच, यसरी नै माया गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस्, मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हजुरहरूलाई धन्यवाद।